मत भर भन्न चाहन्छु यो नरपिशाच मुखुन्डे मुर्दाबाद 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 ए भन भन भाई हो देउसीले भने जस्तो होइन कालो बेलुन उडोस् कसरी भन्नुहुन्छ भने कसरी मैले तपाईँहरूलाई नमुना देखाउन चाहन्छु यसरी अब उड्छ कालो बेलुन के हो एउटा कुरा भन्न चाहन्छु सरकारले पनि यस्तो जनमत क्रिएट होस् कि मुकुन्डले यो नरपिशाच यता नआओस् भन्ने चाहेको हुन सक्छ एयरपोर्ट चन्द्रमा पो त जान्छु वायुयान भयो भने हामी भन्न चाहन्छौ पुण्य गौतम चैनको निन्द्रा सुत्दैन न त पर्यटक हुन्छ ऊ पर्यटक भएर कतै भ्रमण पनि गर्दैन अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्नु पनि जाँदैन सुरक्षा कर्मीहरू अगाडि हुनुहुन्छ पुण्य गौतमले खै मेरो त्यो जुत्ता र ल्याउनुहोस् मुखुन्डेको गौतमले जति कसले विरोध गरेको छ नरपिशाच हुन्ने गौतम यहाँबाट कहाँ जान्छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले दृश्यमा देखिराख्नु भएको छ पिएचडी स्कलर त्यसै गरी युवा नेता सामाजिक अभियन्ता पुण्य गौतमजीसँग विशेष कुराकानी गर्छु यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुण्य गौतमजी भनौँ किनभने पुण्य मात्रै होइन मेरो नाम अरे बाबा कुर्सीमा बसिरहेको छु किन उभिएर बस गर्छु त्यसरी नेकपाको सरकारले चाहिँ नि कुर्सी सत्ता कुर्सी छोडेको छैन त्यसरी तपाईँ पनि कुर्सी नछोड्ने अनि जनताले पाँच वर्षसम्म गभर्मेन्ट चलाऊ भनेर देशमा जनताको पक्षमा काम गर्नु भनेर म्यान्डेट दिइसकेपछि कुर्सीमा नबसेर कहाँ बस्ने सडकमा बस्ने त तपाईँको तात्पर्य ब्रिटेनको चाहिँ कलामा गलामा चाहिँ केही छैन भनेपछि ए बाबा तपाईँलाई म गर्छु आग्राको कुरो तपाईँ गर्नुहुन्छ गाग्राको कुरो किन अरे बाबा तपाईँको आदेशमा चल्ने म रोबोट हो तपाईँको रिमोटबाट म चल्छु आफ्नो हात जगन्नाथ अहिले हिँडिन पनि सक्छु मेरो धारै छैन कहाँबाट धारा चपाउने यत्रो बेर के भने मैले भिटेनजीको गीतको विषयमा मैले तपाईँलाई भने भिटेनजीको के कपालको कुरा गरौँ क्या राम्रो कपाल भनौ जान्छ भनेर म स्वीकार छु किन देखाएको छैन मैले त राम्रो कुरालाई राम्रो बनाएको छ उनको उत्तर त प्रगतिको कामना गरेको छ तपाईँसँग मलाई बातचित गर्नु छैन धन्यवाद मेरो काम छ यो कुर्सी पनि उठाएर लान्छु अब अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो भिटेनको बारेमा यत्रो धेरै अन्तिममा मलाई धन्यवाद दिनुहोस् म यहाँ उठेर जान चाहन्छु